हे सेनाहरूका परमप्रभु, तपाईँ धर्मी जनलाई जाँच्नुहुन्छ अनि अन्तस्करण र हृदयलाई देख्नुहुन्छ। यति मात्रै पढौँ। परमेश्वरले पापी मान्छेलाई उहाँको धार्मिकताले गर्दा सित्तैमा धर्मी बनाउनुहुन्छ। हामी यो कुरा रोमीको किताब 3:24 हामी पाउँछौँ। कसैले पनि यो संसारमा आफ्नो पापलाई अंगीकार गरेर स्वीकार गरेर अनि पश्चाताप गरेर प्रभु यीशु मसीहको रगतमा धोइ माग्छ भनेदेखि चाहिँ प्रभु यीशु मसीहको रगतले अनि उहाँको धार्मिकताले गर्दा मान्छे जातिको पाप चाहिँ सित्तैमा क्षमा हुन्छ अनि सित्तैमा ऊ धर्मी ठहरिन्छ भनेर रोमी 3:24 र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्, हामीलाई थाहा छ। अनि 5:1 पनि यस कारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। प्रभु यीशु मसीहको रगतले उहाँको धार्मिकताले सित्तैमा धर्मी ठहरायो। अब यो धर्मी ठहराइसकेपछि परमेश्वरले धर्मी जनलाई जाँच गर्ने उहाँको के छ प्रक्रिया छ। धर्मी ठहरिनु भनेको एउटा स्कुलमा भर्ना हुनु जस्तो मात्रै हो, तर जाँचको प्रक्रियाबाट उत्तीर्ण हुँदै जान चाहिँ पहिलो कक्षा, दोस्रो कक्षा अथवा श्रेणीबाट उत्तीर्ण हुँदै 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 ठुलो कक्षामा गए जस्तै हो। यसर्थ परमेश्वरले धर्मी जनलाई पनि जाँच गर्नुहुन्छ अनि न्याय पनि गर्नुहुन्छ। भजनको किताब 7:11 हामी यो कुरा पाउँछौँ। भजनको किताब 7 अध्याय अनि त्यसको 11 पद, 7 अनि त्यसको 11 पद पढ्दैछु। परमेश्वर धर्मी जनको न्याय गर्नुहुन्छ अनि दिनहुँ परमेश्वर दुष्टसित क्रोधित हुनुहुन्छ। त हामीलाई प्रभुले सित्तैमा धर्मी बनाउनु भयो। त्यसको पछाडि दिन प्रतिदिन न्याय अनि त्यस पछाडि उहाँले हामीलाई जाँच, यो कुरो उहाँको प्रक्रियाबाट भएर हामी जानुपर्छ। त उहाँले अपेक्षा राख्नुहुन्छ प्रत्येक विश्वासी प्रभुलाई पाएर धर्मी भइसकेपछि जाँचमा उत्तीर्ण हुँदै गएको। अब हामी परमेश्वरको यो मनसायलाई, विचारलाई सुरुमै उत्पत्तिको किताबमा पाउँछौँ। परमेश्वरले आदम र हवाको निम्ति एउटा सुन्दर योजना निश्चय बनाउनु भएको थियो। यति सुन्दर, यति प्रज्वलित एउटा योजना थियो, योजनाले पर्खिरहेको थियो। परमेश्वरको योजना यो थिएन कि उनीहरू त्यहाँनिर असफल बनुन्, पाप आओस् भन्ने थिएन। अनि परमेश्वरले त्यो योजना राख्नुभएको थियो। यति सुन्दर आदम र हवालाई परमेश्वरले सृष्टि गर्नुभयो, बनाउनु भयो, तर त्यति काफी थिएन। त्यो योजनाभित्र प्रवेश गराउनुभन्दा अगाडि जाँचले पर्खिरहेको थियो। यसर्थ परमेश्वरले जाँचमा जानुभन्दा अगाडि एउटा असल र खराबको ज्ञान दिने रुख राख्नुभयो। जीवनको रुख त छँदै थियो, तर असल र खराबको ज्ञान दिने रुख हेर्नमा घिन लाग्दो थिएन, सिक्सिको लाग्दो थिएन, काँडाहरू उम्रिरहेको थिएन, एकदम परैदेखि दुर्गन्ध आउने थिएन। एकदमै नजिक जाउँ, फलहरू पनि हेर्नमा रहर लाग्दा, खाउँ लाग्दा, हुनसक्छ कति वासना आइरहेको थियो होला त्यसमा। यसर्थ याद गर्नुहोस्, परमेश्वरले मान्छे जातिलाई जाँच गर्नुभन्दा अगाडि सुन्दर चिज राखिदिनुहुन्छ परमेश्वर आफैले। परमेश्वरको भनाइ चाहिँ यो हो, म सृष्टिकर्ता तिम्रो निम्ति प्रमुख हो कि मैले सृष्टि गरेको कुनै सुन्दर वस्तु तिम्रो निम्ति प्रमुख हो भन्दा धेरैजनाले चाहिँ सृष्टिकर्तालाई भन्दा सृष्टिको कुनै पनि सुन्दर वस्तु, यस्तो परीक्षा चाहिँ जहिले पनि सुन्दर प्रकारको, लोभ्याउने प्रकारको हुन्छ अनि त्यसमा के प्रकारका मजाहरू हुन्छ। त्यसर्थ परमेश्वरले त्यहाँ एउटा रसिलो, मुखमा राल आउने, आज थुक आउने यस प्रकारको त्यो खाउँ परेको चिज त्यहाँ राखिदिनु भयो। अनि आदम र हवालाई परमेश्वरले त्यो जाँचबाट भएर जान दिनुभयो। परमेश्वर मौन दर्शक भएर चुपचाप लागेर साइलेन्ट स्पेक्टेटर भएर बस्नुभयो। अनि जसो दुष्ट आत्मा शैतान आयो, परीक्षा गर्यो, परीक्षा गर्दा परीक्षामा उनीहरू असफल भए
आदम र हावा। आदम र हावा किन चाहिँ असफल भयो भन्दा परमेश्वरलाई हामीले विश्वास गर्नुपर्दा परमेश्वरका 3वटा गुणमाथि हामीले विश्वास गर्नुपर्ने हुन्छ। के हुन्छ भन्दा परमेश्वर अति प्रेमी हुनुहुन्छ, दोस्रो कुरा अति नै बुद्धिजीवी अनि ज्ञानी हुनुहुन्छ, अनि तेस्रो कुरा चाहिँ सर्वोपरि सामर्थ्य सबै गर्न सक्ने हुनुहुन्छ। अब नमुनाको लागि एउटा सानो बालकलाई, त्यति प्रौढ होइन ठिकैको बालकलाई बाउले एउटा लिफाफामा केही विशेष चिठी हालेर अथवा कुनै प्रकारको एकदम कीमती चिज हालेर यो पल्लोपट्टिको अङ्कलको घरमा पुर्याएर आइज भनेर भन्यो भने त्यो नानीले बाउमा भएका 3वटा गुणमाथि उसले पनि निर्भर पर्नुपर्ने हुन्छ। अनि त्यो नानीले मेरो बाउ कता ज्ञानी हो, मेरो बाउले कहिले पनि मलाई नराम्रो कुरो कहिले पनि लाउँदैनन्, अनि मेरो बाउ सामर्थ्य बलिया हुन्, अनि प्रेमले गर्दा मलाई केही कुरा हराएका छन् भनेर त्यो लिफा समाउने बित्तिकै उसले खुरुर पल्लो घरमा पुर्यायो भनेदेखि ऊ के भयो, बाउमाथि उसले आज 100% विश्वास गर्यो। अनि बाउले त्यो लिफाभित्र भएको चिठी अथवा त्यो अमूल्य वस्तुको बारेमा वृत्तान्त र विवरण दिइबस्ने जरुरत छैन। तर त्यो नानीले मेरो बाउ भनेर चिनेको खण्डमा, त्यो बाउले सानैदेखि माया गरेको खण्डमा अनि जन्म दिएको खण्डमा त्यो बाउमाथि सरासर विश्वास गर्नुपर्ने हुन्छ। यसर्थ जब त्यो नानीले यो चिठी किन लेखिएको, यो भनेको के हो भनेर प्रत्येक त्यो लिफाफाभित्र भएको त्यो वस्तुको बारेमा, किन त्यो अङ्कलकोमा जानु, बाटो कस्तो छ, मलाई बाटोमा कुकुरले खायो भने, अनेकौं यस्ता प्रश्न गर्यो भने त्यो चिठी त्यहाँ पुग्दैन। यसर्थ प्रत्येक बाउआमाले छोराछोरीलाई उपेक्षा राखेको हुन्छ। मैले यसलाई प्रेमले, मेरो सामर्थ्यले, मेरो बुद्धिले हराउँदैछु, यसले सर्वस्व आँखा चिम गरेर मैले भनेको मान्छ। यस्तो परमेश्वर यदि मात्रै भन्नुभयो नानीलाई चिठी पल्लो घरमा पुर्याऊ भने जस्तै, यो चाहिँ नखानु, यो खायो भने मर्छ। अनि आदम र हवाले परमेश्वरको सर्वोपरि शक्तिलाई अनि प्रेमलाई अनि उहाँको बुद्धिलाई शङ्का गरी पठाए। त्यसैले विश्वास भनेको चाहिँ के हो भन्दा चाहिँ कुनै व्यक्ति विशेषमाथि चाहिँ सम्पूर्ण प्रकारले मेरो मन, तन, प्राण, विचार, भावना सबै कुरो लगाइदिनु। त विश्वासी भनेर, क्रिस्चियन भनेर काफी छैन। तपाईँ र मैले सम्पूर्ण प्रकारले मन, प्राण, तन, विचार, भावना सबै लगाएर उहाँले मलाई जस्तो भए पनि राम्रै गर्नुहुन्छ, म उहाँका आज्ञाहरूलाई बिना शर्त, बिना प्रश्न, बिना हिचकिचाहट म पालन गर्छु भनेर हामी त्यसो गर्यौँ भने मात्रै हामीलाई प्रभुमा बढ्न सजिलो पर्छ। यसर्थ एउटा नमुना बताउँ। तपाईँ र म जाँदै गर्दा ठुलो नदी आयो, अनि त्यो नदीमा एउटा ठुलो एकदमै राम्रो खालको पुल छ, सरकारले बनाइदिएको एकदमै आरसीसी पुल छ भनेदेखि तपाईँ र मैले वारीपट्टि बसेर विभिन्न विचार गरे तापनि, शङ्का गरे तापनि, उपशङ्का गरे तापनि अथवा विश्वास गर्न खोजे तापनि, दाँत किटे तापनि त्यो पुल कमजोर पनि हुँदैन, त्यो पुल त्यहाँभन्दा ज्यादा बलियो पनि हुँदैन। यसर्थ हामी कसरी त्यो पारिपट्टि जान्छौँ भन्दा पुल बलियो छ, यस कारणले गर्दा पुलको मजबुतीपनको कारणले गर्दा पुल माथिबाट पारि जान्छु। यसर्थ तपाईँ र मैले विभिन्न कुरा सोचेर दिमाग लगाएर हामीले प्रभु यीशु मसीहलाई विश्वास गर्ने र उहाँका आज्ञालाई पालन गर्ने होइन। प्रभु यीशु मसीह स्वयं सृष्टिकर्ता हुनुहुन्छ, उहाँ मजबुत हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, अनि उहाँले जो भन्नुहुन्छ मैले आँखा चिम गरेर पालन गर्ने हो। त्यसरी हामी गयौँ भनेदेखि चाहिँ हामीहरूको विश्वासको यात्रा छिटो प्रकारले के हुन्छ, त्यसले मोड लिन्छ, छिटो अगाडिपट्टि बढ्छ। यसर्थ परमेश्वरको आदम र हवाले परमेश्वरमाथि, यस्तो रोमीको किताबमा कृपया आउनुहोस्। यहाँ रोमीको किताबलाई सुरुमा पनि अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ स्यान्डविच भन्छ।
स्यान्डविच भनेको हामी कति बस्तीवाला थाहा हुँदैन। ब्रेडलाई दुईपट्टि राखिएको, बीचमा मिठो मसिनो केही छुर्पी चिजहरू हालिएको हुन्छ अनि त्यो खाँदा मिठो हुन्छ। त्यस्तै प्रकारले रोमीको किताबलाई पावलले लेख्दाखेरि दुईपट्टि एउटा पद लगाएर लेखेका छन्। रोमीको किताब 1 अध्यायको 5 पद पढ्दाखेरि यस्तो कुरा पाइन्छ। रोमीको किताब 1 अध्यायको 5 पद पढ्दैछु। उहाँद्वारा नै हामीले उहाँका नामका निम्ति सबै जातिहरूका बीचमा विश्वास प्रति आज्ञा पालन। अहिले मैले विश्वासको कुरा बताउँदैछु। विश्वास भनेको उहाँद्वारा उहाँमाथि सर्वस्व विश्वासमाथि चाहिँ मेरो आज्ञा पालन हुनुपर्छ हो। अब यो विश्वास प्रति आज्ञा पालन भन्ने कुरा आयो। अब रोमीको किताब सक्दा पावलले के लेखे भन्दा 16 अध्यायको 26 पदमा, तर अहिले प्रकट भएको छ र अनन्त परमेश्वरको आज्ञा अनुसार भविष्यवक्ताहरूका पवित्र शास्त्रहरूद्वारा विश्वास प्रति आज्ञाकारी बनाउनलाई। भनेपछि याद गर्नुहोस्, तपाईँ र मेरो चाहिँ परमेश्वरले जान्नुहुन्छ उहाँको व्यक्तित्वमाथि सम्पूर्ण प्रकारले भर पर्यो। अब विश्वासको शत्रु के हो भन्दा हाम्रो बुद्धि हो। विश्वासको शत्रु अङ्ग्रेजीमा रिजनिङ हो। के हुन्छ होला, हुन्छ कि हुँदैन, के कसो गर्नु, कस्तो हुन्छ होला भनेर बुद्धि लाउन थाल्यौँ भने त्यो परमेश्वरको वचन हाम्रो दिमागमा रहला। सैद्धान्तिक हिसाबले मुखले पनि फरर भन्न सकेला, तर त्यसलाई आज्ञा पालन गर्न साह्रो पर्छ। यसर्थ हितोपदेश 3 अध्यायको 5 पदले भन्छ, परमेश्वरलाई सम्पूर्ण हृदयले, टाउकोले होइन, सम्पूर्ण हृदयले विश्वास कर, भर पर, अनि तेरो समझ शक्तिमाथि चाहिँ भर नपर भनेर हामी हितोपदेशको किताब 3 अध्यायको 5 पदमा लेखेको पाइन्छ। अब परमेश्वरले बाइबलको वचन किन दिनुभयो? आदमलाई पनि दिएको थियो। कमसेकम 2टा आज्ञा, बाइबलको 2टा वचन त आदम र हव्वालाई पनि दिएको थियो। त परमेश्वरले तपाईँ र मलाई आज्ञा पालन गर भनेर वचन दिनुको तात्पर्य चाहिँ के छ भन्दा वचनभित्र प्रेम लुकेको हुन्छ भनेर लेखेको छ एक जग्गा। अर्को कुरा, वचन जाँच्नको लागि दिएको हो भनेर लेखेको छ। यसर्थ व्यवस्था विवरण किताब 8 अध्यायको 2 पदमा आउँदाखेरि, व्यवस्था विवरणको किताब अनि त्यसको 8 अध्याय अनि 2 पद, 8 अध्यायको 2 पदमा पढ्दैछु। अनि तिमीले त्यस सम्पूर्ण बाटोको सम्झना गर्नु जुन बाटोमा तिमीलाई नम्र तुल्याउनलाई र तिमीलाई जाँचेर, यो शब्द याद गर्नु, जाँचेर तिम्रो हृदयमा के छ, तिमीले उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ, सो जानलाई परमप्रभु तिम्रा परमेश्वरले 40 वर्षभरि तिमीलाई उजाड स्थानबाट भएर डोर्याउँदै लानु, उहाँका आज्ञाहरू पालन गर्छ कि गर्दैन भनेर चाहिँ जाँचेको भन्छ। अब प्रस्थानको किताब 20 अध्यायमा जब मूसाले 10वटा आज्ञा माथिबाट लिएर आए अनि ढुङ्गाको पाटीमा लेखिएका वचनहरू जनसाधारणलाई आज उनले घोषणा गरे। घोषणा गरिसकेपछि चाहिँ त्यो आज्ञा दिनुको तात्पर्य के रहेछ भन्दाखेरि यसरी लेखिएको छ। प्रस्थानको किताब 20 अध्याय, हामीलाई थाहा छ 20 अध्याय भनेको 10वटा आज्ञा भएको हो। अनि जब वृत्तान्तको रूप बताइसके तब 20 पदमा यस्तो लेखिएको छ, अनि मूसाले मानिसहरूलाई भने, नडराओ, किनकि तिमीहरूलाई जाँच्नका निम्ति साथै परमेश्वरको डर तिमीहरूका सम्मुखमा भइरहोस् कि तिमीहरूले पाप नगर भनी उहाँ आउनु भएको हो अथवा यो आज्ञा दिनुभएको हो भनेर जाँच्नका निम्ति हो। अब परमेश्वरको वचन जो हामीलाई दिएको छ त्यसलाई हामीले पालन गर्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ पक्कै प्रेमको कारणले गर्दा दिएको हो भनेर बुझ्नुपर्छ। यसर्थ व्यवस्था विवरण किताब 33 अध्याय, अब 33 अध्यायमा आउनुहोस् कृपया। मैले हजुरहरूलाई अहिले पढ्न लगाएको छैन समय बचाउनको लागि। 33 अध्यायको 2 र 3 पद, 33 अध्यायको व्यवस्था विवरण किताब 33 अध्यायको 2 र 3 पद, व्यवस्था विवरण किताब 33 अध्याय अनि त्यसको 2 र 3 पदमा पढ्दैछु हेर्नुहोस्। अनि उनले भने, परमप्रभु सिनाईबाट आउनुभयो, अघिकै कुरा, शहरबाट तिनीहरू कहाँ उदय हुनुभयो, उहाँ पारन पहाडमा चम्कनु भयो, अनि उहाँ लाखौं पवित्र जनहरूसित आउनुभयो,
उहाँको दाहिने हातबाट तिनीहरूका निम्ति अग्निमय व्यवस्था निस्क्यो। 3 पद हो, उहाँले आफ्नो प्रजालाई प्रेम गर्नुहुन्छ र सबै पवित्र जनहरू तपाईको हातमा छन् अनि तिनीहरू तपाईका पाउनेर बसेर हरेकले तपाईका वचनहरूबाट ग्रहण गर्नेछ। अब सुन्नुभयो, त्यहाँनिर प्रेम भन्ने कुरा आयो अनि प्रेमले गर्दा दिएको आज्ञा पालन गर भनेर, ताकि उहाँको पाउमा बसेर उहाँको वचनहरू सुन। यो वचनभित्र प्रेम लुकेको छ। अघि मैले फेरि बताएँ, परमेश्वर प्रेमी, ज्ञानी, सामर्थ्य हुनुहुन्छ। चुपचाप लागेर एकपल्ट सृष्टिकर्ता हुनुहुँदो रहेछ विश्वास गरिसकेपछि सरासर उहाँका आज्ञाहरू पालन गर्नमा चाहिँ हाम्रो मुनाफा छ, फाइदा छ। तर धेरै विश्वासीहरूको जीवनमा चाहिँ प्रश्नले भरिएको हुन्छ अनि उहाँहरूले परमेश्वरको वचनलाई चाहिँ यसको अर्थ के होला, उसको अर्थ के होला भनेर चाहिँ खालि एउटा वैज्ञानिकले अथवा एउटा साइन्स विज्ञान पढ्ने मान्छेले त्यो ल्याबोरेटरीमा चाहिँ धेरै प्रकारको अनुसन्धान गरेर यताको उता चिज हालेर फिट्न कोसिस गरेर त्यसबाट बुझेर मात्रै भनेर बुद्धि लगाइरहेको हुन्छ। यसो त परमेश्वरको वचन चाहिँ यसकारणले गर्दाखेरि पक्षपात छैन। सिधा सादा वृद्ध अवस्थामा नपढेका अशिक्षितहरूले कति शिक्षितहरूलाई जितेका हुन्। किन भन्दा परमेश्वरको वचनमा लेखिएको छ। मत्तीको किताब 11 अध्यायमा आउनुहोस्। मत्तीको किताब 11 अध्यायको मत्ती 11 अध्यायको त्यसको हामी पढ्छौँ 11 अध्याय अनि त्यसको म पढ्दैछु 25 पद। त्यसबेला येशूले जवाब दिई भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईलाई धन्यवाद दिन्छु किनकि तपाईले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरू कहाँ प्रकट गर्नु भएको छ। बालक भनेको चाहिँ केटाकेटी भन्दैन, बालक भनेको छ मसिना बालक, दुधे बालक। ती बालककोमा एउटा असल चरित्र के हुन्छ भन्दा, गुण के हुन्छ भन्दा, चाहे भैँचालो आएको होस्, चाहे बाबुआमालाई कसैले मार्न आँटेको होस्, चाहे बाबुआमाको गोजीमा 1 पैसा पनि नहोस्, चाहे बाबुआमा भोकै छन् कि या त अबैछिन फेरि पहिरोले थिचेर मार्दैछ कि, ती बालकलाई कुनै प्रकारको चिन्ता हुँदैन। बालकहरूलाई आमा र बाउको काखमा छातीमा लेट्न पायो भने मेरो बाउ मेरो आमा सब कुछ हो, यिनीहरूले मलाई जहाँ लान्छन् जे खाना दिन्छन् यसमा विषय हालेको छ भने उनीहरूले पत्याउँछ। बालकमा यो कुरो हुन्छ। तर बुद्धिमान, चलाक, प्रश्न उत्तर गर्ने, खोजी गर्ने अनि खोजेर धेरै अनुसन्धान गरेर आज त्यसबाट चाहिँ आज सवाल जवाबहरू, तर्कहरू अनि आशंकाहरू उब्जिन्छ। यो कुरा एकदमै याद गर्नुहोस्। त्यसो त बाइबलले भन्छ, बेशक तिमी पहिला पढिहालौँ, पहिला कोरिन्थी 3 अध्यायको 18 पद। कोसिस गर्दैछु 3 अध्यायको 18 पद। तपाईहरु कसैले एकजनाले पढ्नुहुन्छ, तपाईहरु पनि त्यहाँ सजग हुनुहुन्छ र मलाई थाहा हुन्छ। 3 को 18 पद। आफूलाई धोका नदिनुहोस्, यस संसारमा तिमीहरूको बीचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने बुद्धिमान हुनका निम्ति ऊ मूर्ख बनोस्। मूर्ख भनेको प्रभु केही जान्दिन, अन्धाधुन्ध म तपाईको वचन पालन गर्छु, यति जान्दछु तपाई प्रेमी, ज्ञानी, सर्वोपरि हुनु। यसरी मात्रै हाम्रो आत्मिक जीवनमा के हुन्छ, यात्रा उन्नतिशील हुन्छ। अनि परमेश्वरले संसारको कुनै वातावरणले उनीहरूलाई यस प्रकारले नधमिल्याओस् भनेर इजरायली जातिलाई उजाड स्थानबाट लानुभयो। उजाड स्थानबाट लानु पर्दा मन्नादेखि बाहेक केही पनि थिएन, खालि मन्ना। त्यसले परमेश्वरको वचन बताउँछ। त्यसो हुँदा अनडिस्ट्र्याक्टेड अथवा यताउता मनलाई विभाजित नगरिकन, यताउता नलोभिकन सिधासिधी परमेश्वरको वचन पालन गर्छन् कि भनेर लाँदाखेरि आज उनीहरूले त्यो मन्नाको बारेमा पनि गनगन गरे, धेरै यस्तो पाप गरे अनि उनीहरू परीक्षामा फेल भए, जाँचमा फेल भए। तर पछाडि प्रभु यीशु मसीह आउनुभयो
प्रभु यीशु मसीह आएर उजाड स्थानमा प्रभु यीशु मसीहलाई लगियो अनि प्रभु यीशु मसीहले त्यति घडी परमेश्वरको प्रेम, परमेश्वरको सर्वोपरि, परमेश्वरको बुद्धिलाई भरोसा परेर तपाईँ र मेरो निम्ति नमुना बनेर उहाँले सरासर आज्ञा पालन गर्नुभयो। अनि शैतानलाई उहाँले परमेश्वरको वचनलाई प्रयोग पनि गर्नुभयो। आदम र हवाले चाहिँ किन चाहिँ परमेश्वरको वचनलाई पालन गरेनन्? उनीहरूले परमेश्वरको प्रेममाथि आज अविश्वास गरे। त्यसो हुँदाखेरि उनीहरूले कमसेकम हवाले त एकखेप यस्तो भनेको छ भनेर एकखेप भनिहेरिन्। अब त्यस्तै नपुगेको खण्डमा परमेश्वरलाई गुहार लाउनु पर्थ्यो। त प्रभु यीशु मसीहले चाहिँ परमेश्वरको वचन पनि प्रयोग गर्नुभयो। फेरि जहाँ वचन पर्याप्त मात्रामा थिएन त्यति घडी परमेश्वरलाई गुहार पनि लाउनु भयो भनेर हिब्रूको किताब 5 अध्यायको 7 र 8 पदमा लेखिएको छ। पढ्नुहोस्। त प्रभु यीशु मसीहले चाहिँ सम्पूर्ण मान्छे भएर आएर त्यसरी शैतानले ल्याएको परीक्षामाथि र परमेश्वरले गर्नुभएको जाँचमाथि उत्तीर्ण भएर जानुभयो। अनि उहाँले जहाँनेरि बाइबलको वचन पर्याप्त मात्रामा थिएन त्यसगरी हिब्रूको किताब 5 अध्यायको 7 र 8 पदमा चाहिँ रोइकन कराइकन गुहार माग्नु भयो अनि उहाँ बाँच्नु भयो। पढ्नुहोस् त लु। उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई र आँसु बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो। अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो र पनि आफूले दुःख भोगेका कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। याद गर्नुहोस्, त्यसले गर्दा जहाँनेरि परमेश्वरको वचन सम्पूर्ण रीतिले बुझ्नुहुन्न अथवा तपाईँले त्यहाँनेरि पर्याप्त प्रकारले कुनै परिस्थितिलाई व्यवहार गर्नको निम्ति डिल गर्नको लागि पाउनु भएन भने त्यति घडी प्रभु यीशु मसीह हाम्रो नमुना हुनुहुन्छ। हामीले परमेश्वरलाई पुकार्दाखेरि प्रत्येक परीक्षाबाट निकाल्न सक्ने अद्भुत युक्ति उहाँले खडा गरिदिनु। त्यस्तो परमेश्वर। त्यसर्थ शैतानले चाहिँ विशेष गरेर संसारमा आदम र हवाको समयदेखि चाहिँ के गर्नको निम्ति सफल भयो भनेदेखि चाहिँ वचनदेखि चाहिँ कसरी चुकाउँ। वचन चाहिँ जानेको चाहिँ होस् दिमागमा, तर हृदयबाट पालन गर्नको निम्ति चाहिँ म यिनीहरूलाई चुकाइदिन्छु, यिनीहरूलाई बुद्धि लाउन लाउँछु, समझ लाउन लाउँछु। त्यसो गर्दाखेरि परमेश्वरको वचन त समझले बुझेर पालन गर्ने होइन, समझ बुद्धि लाउने होइन, तर यो त हृदय लाउने कुरा हो, प्रेमले गर्दा हुने कुरा हो। यसर्थ पछाडि के भयो? पानीको बप्तिस्मा हामीलाई थाहा छ, सम्पूर्ण रीतिले बप्तिस्मा गर्नुपर्ने, डुबाउनु पर्ने, पछाडि छिड्काउ बप्तिस्मा आयो। त्यहाँदेखि 1950 सालतिर ब्रिटेनमा, अमेरिकामा वुमन्स लिबरेसन मुभमेन्ट अथवा स्त्री जातिको स्वतन्त्रता एउटा मुभमेन्ट चल्यो, जुलुस चल्यो, एउटा त्यो प्रकारको लडाइँ चल्यो। चल्दाखेरि पहिला कोरिन्थीको किताब 11 अध्यायको 5 र 6 पदले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ टाउकोमा घुम्टो लगाउनु अथवा एउटा रुमाल ओढ्नु अथवा मजेत्रो ओढ्नु, शिरलाई ढाक्नु भन्ने प्रत्यक्ष परमेश्वरको वचन त्यहाँ थियो। तर अब पढ्नुहोस् पहिला कोरिन्थी 10 अध्यायको 5 र 6 पद, 11 अध्यायको 5 र 6 पद पढ्नुहोस् त कृपया। तर आफ्नो शिर नढाकिकन प्रार्थनामा भविष्यवाणी गर्ने हरेक स्त्रीले आफ्नो शिरलाई अनादर गर्दथे, किनकि यो त उसको केश खौरिएको बराबर हो। अब 10 पद पढ्नुहोस्। यही कारणले स्त्रीको शिरमाथि स्वर्गदूतहरूले गर्दा यो अधिकारको चिन्ह हुनुपर्छ। किन भन्दा चाहिँ सबैभन्दा पहिला परमेश्वरको वचनलाई विरोध गरेर स्वर्गदूतहरू तल झरिसकेपछि केही मात्रामा आज्ञाकारी हुने, उहाँको वचनप्रति आज्ञाकारी हुने स्वर्गदूत माथि नै छन्। अनि त्यो झरेका स्वर्गदूतले विद्रोह जन्माउन सिके, अनाज्ञाकारी बनाउन सिके। त्यसो गर्दाखेरि वचनमा अनाज्ञाकारी वचन अलिक खस्किँदै गयो अनि एका दोस्राको विरोध गर्न थाले। त्यसो गर्दा उनीहरूलाई लाग्छ हामी मण्डलीमै छौँ भनेर। तर धेरै प्रकारको यस्तो अधिकार, अथोरिटी माथि, आफूभन्दा माथि
भएका व्यक्तिहरूको अधिक विरोध गर्ने यस प्रकारको चल्न पाउने खालको प्रक्रिया शैतानले सुरु गरेको हुन्छ। अनि त्यसो हुँदाखेरि ती स्वर्गदूतहरू जहिले पृथ्वी तलमा आउँछन् अनि मण्डलीमा प्रत्येक दिदीबहिनी प्रत्येक दाजुभाइलाई क्लोजली अथवा एकदम नजिकैबाट मोनिटर गर्छन्, जाँच पडताल गर्छन्। जाँच पडताल गर्दा तपाईँलाई बाइबलको धेरै ज्ञान होला, तपाईँले गीत पनि राम्रो गाउनु होला, अथवा तपाईँको मण्डलीमा तपाईँको एउटा राम्रो स्तर होला, मान्छेले तपाईँलाई केही भनेको होला। तर हिब्रूको किताब 1 अध्यायको 14 पद अनुसार चाहिँ प्रत्येक मुक्ति पाएका छोराछोरीको छेउमा स्वर्गदूतहरू बसेका हुन्छन्। यो कुरो याद गर्नुपर्छ। अनि अब म पढिबस्न भ्याउँदिनँ, तर अब यो वुमन्स लिबरेसन मुभमेन्टले पछाडि टाउकोबाट मजेत्रो हटाउने अथवा रुमाल हटाउने अथवा बुढा बराबर हो भन्ने अथवा विरोध गर्ने यो प्रकारको प्रभाव ल्यायो। अनि ल्याइसकेपछि अहिले पनि भन्छ स्वर्गदूतहरू हिँडिरहेका हुन्छन्। स्वर्गदूतहरूले त्यो कुरो जाँच पडताल गर्न आएका हुन्छन्। माथिको वातावरण विरोध गर्ने वातावरण पहिलाको यहाँ शैतानले अरूको बिचमा पनि व्याप्त बनाइसक्यो कि बा भनेर चाहिँ आर स्वर्गदूतले छु हेर्दाखेरि दिदीबहिनीहरूले शिरमा घुम्टो ओढेको छैन भने त्यसको रपट त्यसको रिपोर्टमाथि जान्छ। यसरी त्यो दिदी त्यो बहिनी त्यो फलाना फलाना चाहिँ विरोधको आत्माले पक्रेको रहेछ। अनि त्यसले अधीनता भन्ने कुरा के हो भनेदेखि अधीनता भन्ने कुरा कहिले पनि राम्रो हुँदैन। याद गर्नुहोस्, देख्दाखेरि कसरी भन्दा जन्मिने बित्तिकै नानीले ठुलो हुने बित्तिकै दिमाग लाउन थाल्छ। आमाबाउको प्रेम, आमाबाउको ज्ञान, आमाबाउको शक्तिलाई उसले उसको बुद्धिले विरोध गर्न थाल्छ, प्रदर्शन गर्न थाल्छ। तिमीहरू उहिलेका बुढाबुढीहरू भन्न थाल्छ। केले भन्दा उसको समाजले उसलाई एकदमै बुद्धि अनुसार उसले चलिरहेको हुन्छ। हृदयले उसले आमाबाउलाई जाँच गरेको हुन्छ। त्यसर्थ एउटा जवान मान्छे, कुनै पनि मान्छे फेल हुन्छ, असफल हुन्छ भने पहिला परमेश्वरले राखिदिएको आमाबाउको अधीनता मुनि नआएर विरोध जनाएर पहिला फेल भएको हुन्छ। त्यस पछाडि तपाईँले अधीनताको सिँढी हेर्नुभयो भने सिँढी नै सिँढी हुन्छ। अलिक परतिर जाँदा पुलिसले सिटी बोकेर बसेको हुन्छ, अलिक परतिर जाँदा स्कुलमा प्रधान अध्यापकले प्रिन्सिपल बसिरहेको हुन्छ, गुरुआमाहरू हुन्छन्, गुरुबाउहरू हुन्छन्, अग्रजहरू हुन्छ। जहीँ जाँदा पनि अधीनता भन्ने कुरा हुन्छ। अनि अधीनता चाहिँ जताबाट मान्छेले मलाई नगरोस्, नसिकाओस्, मलाई किन सिकाइबस्छ भन्ने चाहिँ तितो हुन्छ। यता पनि अधीनता, उता पनि अधीनता। यसो त मान्छे आज अधीनतामा बस्नु हो र यसरी आज्ञा पालन गर्नुदेखि चाहिँ चेप्टेको अनुभवबाट जानुपर्छ चारैपट्टि। तर पनि चुपचाप लागेको, नम्र भएको, चुपचाप लागेको, विरोध नजनाउने, परमेश्वरलाई नै सबै कुराको विवरण भन्ने, कसैप्रति कुरा नगर्ने। यसो त हरेक मण्डलीमा यी दिनहरूमा 1-2 दिन पछाडि चाहिँ के हुन्छ भने अङ्ग्रेजीमा कम्प्लासेन्सी भन्छ। कम्प्लासेन्सी भनेको चाहिँ जान्दछु, बुझेको छु मैले पनि, ठिकै छ सबै कुरा भन्ने हुन्छ। तर त्यो कम्प्लासेन्सी भनेको चाहिँ अब नेपालीमा मलाई एक्ज्याक्टली त्यसको शब्द आएन, तर 1-2 दिन पछाडि चल्न पाइकन एउटा दुईटाको विरोध गरिरहेको, अलिकति ब्याकबाइटिङ गरिरहेको, अलिकति खासाखुसुक कुरा गरिरहेको, यो सबै कुरा यो विरोधभित्र पर्छ। यो अधीनता नभउने कुराहरूभित्र पर्छ। यो त यस्तो कुराहरूमाथि जान्छन्। यसर्थ जब परमेश्वरले अयुबलाई नजिकैको परिचय दिनुभयो, परिचय नदिइन्जेलसम्म चाहिँ अयुबले 38-40 अध्यायसम्म विवाद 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 गरिबसे। यसो हेर्दा जायज थियो उनको, कुनै पनि उनको बुँदा आज त्यो बुँदा अर्थविहीन छैन। 40 अध्यायसम्म डिस्कस डिबेट भइगयो पछि। तर जब 42 अध्यायमा गएर परमेश्वरलाई देखे तब उनले भने मैले अहिलेसम्म नजानेर बोलेको छु, त्यसर्थ म बसेर धुलो र खरानीमा पश्चाताप गर्छु, म मेरो मुखमाथि हात राख्छु। यसर्थ एउटा विश्वासीको लक्षण चाहिँ प्रत्येक परिस्थितिमा कमेन्ट गरि नहाल्ने, लागेर बस्ने, सही बस्ने, सबै कुराको निम्ति परमेश्वरलाई मात्रै भन्ने। अब म यो यसबाट नागेर अर्कोमा जान्छु। त परमेश्वरले धर्मीजनलाई जाँच गर्नुहुन्छ। अब हामी योनाको किताबमा छोटकरीमा योनाको किताबमा आउँदाखेरि त हामीलाई धेरैचोटि मण्डलीका अग्रजहरूले अथवा श्रीमतीले, श्रीमानले
छोराछोरीले इष्टमित्रले कतिवटा सिफारिस गरेका हुन्छन् हाम्रो बारेमा, अनि त्यो सबै सिफारिसी परमेश्वरको अगाडि चल्दैन। जस्तो अब यहाँनिर हेरौँ हामी योनाको किताबमा, योनाको बारेमा म पठाउँदैछु। योनाको बारेमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ योनालाई हामीले सोध्यौँ अरे मानिलियौँ, अब योनाको जग्गामा हामीलाई आफूलाई राख्नु पर्यो, अनि योनालाई हामीले जाँच पडताल गर्नु पर्यो भने समिति खडा गर्नुपर्ने हुन्छ। समितिको 3वटा यस्तो लेयर हुन्छ, अथवा 3वटा सिँढी भएको, अथवा 3वटा टायर भन्छ, 3 तले समिति खडा गरौँ, 3वटा त्यसको लेयर भएको। समितिमा पहिला चाहिँ हामीले योनालाई जाँच गर्नुपर्दा उसका दस्तावेजहरू, अङ्ग्रेजीमा क्रिडेन्सियल्स भन्छ, उसको चारैपट्टि वरिपरिको रपट अथवा सूचनालाई, दस्तावेजलाई भेला गर्दा एउटा थियो। अर्को कुरा, उसका साथीभाइलाई हामी अन्तर्वार्ता लिन्छौँ। पहिला दस्तावेज, त्यसपछि साथीभाइ, त्यस पछाडि परमेश्वरले उसको बारेमा के गवाई दिनुहुन्छ। त यो 3वटा 4वटा यो समितिको जुन चाहिँ लेयर छ, यसबाट जति नै हामीले उसको बारेमा रिकमेन्डेसन गरे तापनि, सिफारिस गरे तापनि, अन्तमा परमेश्वरले दिएको सिफारिस मात्रै साबित ठर्छ। यसर्थ अब योनाको बोलावटको बारेमा हेऱ्यो भने तिमी के कामको लागि जाँदैछौ भन्दा उसले हामीलाई नियुक्ति पत्र देखाइदिन सक्छ। म खेलाँची मान्छे होइन। 1 अध्यायको 2 पद, योनाको किताब 1 अध्यायको 2 पद पढ्नुहोस्। उसको बोलावट, अङ्ग्रेजीमा कलिङ भन्नु पर्यो भने त्यति ठुलो परमेश्वरले उसलाई साक्षात फलाना जग्गामा जा भनेर भन्नुभएको उसको बोलावट। पढ्नुहोस् त 1 अध्यायको 2 पद। उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। अब परमेश्वरले सिधा सिधी उसलाई आज्ञा गरेको छ। दोस्रो कुरो, उसको ईश्वर शास्त्र अथवा ईश्वर सम्बन्धी के बुद्धि रहेछ त, कति जान्दो रहेछ भने अब हामी सुन्दैछौँ, उसलाई समितिले जाँच पडताल गर्दैछ। पहिलो हामीले हेर्दैछौँ यसको बोलावट एकदम पक्का रहेछ, यसमा कुनै शङ्का छैन। दोस्रो, ईश्वर शास्त्रमा, अङ्ग्रेजीमा थियोलोजी भनौँ, कतिको ज्ञान रहेछ भन्दा 1 अध्यायको 9 पद पढ्दा यसो भन्छ, म पढ्दैछु। हेर्नुहोस् है, परमेश्वर सम्बन्धी कुरा उनले कति जानेको छ। उनले तिनीहरूलाई भने, म एक हिब्रू हुँ, अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो। उसको एउटै वाक्यमा यति अद्भुत प्रकारको ईश्वर शास्त्र उसको लुकेको छ। तेस्रो, प्रार्थनाको जीवन कस्तो थियो भन्दाखेरि 2 अध्यायको 1 पद पढ्यो भने अरू बेला त उनले प्रार्थना गर्दैन रहेछन्, तर प्रार्थनाको जीवन हेऱ्यो भने जब चाहिँ माछाको पेटभित्र पसे, आपत पर्यो, विपद पर्यो, तब मात्रै उनले प्रार्थना गरेको। 2 अध्यायको 1 पदमा तब योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे। अब अहिले हेर्दै जाउँ हामी, अरू बेला प्रार्थना गर्दा रहेछन् कि गर्दा छैनन् है। अब उनको अनुभवको बारेमा, तपाईँ एउटा अहिलेको भाषामा चाहिँ क्रिस्चियन हुनुहुन्छ, तपाईँको गहिरो अनुभव चाहिँ कस्तो छ भन्यो भनेदेखि उनले 1 अध्यायको 17 पद भन्न सक्छन्। अनि योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो। त्यस माछाको पेटभित्र योना 3 दिन र 3 रातसम्म रहे। अहिलेको विश्वासीहरूलाई त्यो प्रकारको अनुभव भयो भने त मुख गरेर बस्छन्। योनाले भन्दैछ, म चाहिँ परमेश्वरको काम गर्दा मेरो अनुभव भन्नु पर्यो भने समुद्रको फेदमा माछाको पेटभित्र 3 दिन बसेँ, मलाई यस्तो अनुभव पनि छ। मर्नु भएन तपाईँ? मरिन। के खानुभयो? खोइ के खाएँ मलाई थाहा छैन, तर म यसरी बसेको प्रत्यक्ष मलाई थाहा छ भन्दा कस्तो ठुलो गवाई हुन्छ। हेर्नुहोस् हो। अब सफलताको दर हेर्नु पर्यो भने, अथवा सफलता उनले परमेश्वरको काम गर्दा सफलता कतिको आयो, त्यो धेरैजना सफलता हेरेर पनि आश्चर्यचकित हुन्छन् है। अब सफलताको दर हेर्नु पर्दाखेरि यहाँनिर कृपया पढिदिनुहोस्, त्यहाँनिर 3 अध्यायको 4 र 5 पद। अनि योनाले 1 दिनको यात्रा गरेर त्यस सहरभित्र पस्न सुरु गरे। अनि उनले प्रचार गरेर भने, अबको 40 दिनमा निनवे नष्ट हुनेछ
तब निनब्बेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे अनि तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगाहरू पहिरे। शपथ पढ्यो भनेदेखि राजा पनि सिंहासनबाट उठे अनि राजाले पनि भाङ्राको वस्त्र लगाए अनि 7 पद पढ्यो भनेदेखि चाहिँ पशु प्राणीलाई पनि भोको राख्यो अनि परमेश्वरले मन फर्काउनु भयो। कति ठुलो प्रचारक उसको सफलताको दर हेऱ्यो भनेदेखि चाहिँ लाखौं लाखले प्रभुलाई पाए अहिलेको भाषामा भन्नु पर्यो है। अब उनले पवित्र शास्त्रलाई कतिको जान्दा रहेछन् भन्दा 4 अध्यायको 2 पद पढ्नुहोस्। 4 अध्यायको 2 पद। अनि उनले परम प्रभुलाई प्रार्थना गरे र भने, हे परम प्रभु, म तपाईलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदा के मेरो भनाइ यही थिएन र? यसै कारण म पहिले दर्शनतिर भागे, किनकि तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ अनि त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ भनी मैले जानेको थिएँ। कहाँबाट जानेको थिइस् भनेर सोध्यो भने अब हामीलाई बताइबस्नु पर्दैन। त्यो पद चाहिँ प्रस्थानको किताब 34 अध्यायको 6 पदमा लेखेको छ। उनले प्रस्थानको किताबमा पनि यस्तो पद लेखेर त्यो परमेश्वरको बारेमा जानेका थिए। ईश्वर शास्त्रको बारेमा पनि उनी कम छैन हो। अब यो कुरा छोटकरीमा हामी जाउँ, तर अब हामी उनलाई अब अर्को अब समितिको पहिलो दस्तावेजको भाग सक्यो। अब समितिमा दोस्रो भाग छ, उनका साथीभाइहरूलाई सोधौँ। हजुर, अब उनको कागजात हेर्दा त यिनी मान्छे भयङ्कर रहेछन्, तर तपाईँहरू भन्नुहोस् यो मान्छेको बारेमा तपाईँ के गवाई दिनुहुन्छ भन्दाखेरि ती जहाज खेउने मान्छेहरूलाई सोध्यो भनेदेखि चाहिँ यहाँनिर 1 अध्यायको योनाको किताब 1 अध्याय यसको 6 पद पढिनुहोस्। के भनेर सम्बोधन गरेका थिए? यो जहाज कति दिनमा तार्सिस पुग्यो? 600 किलोमिटर टाढा रहेछ निनवेदेखि तार्सिस। त्यति बेलाको जहाज अहिलेको जस्तो रफ्तार लिएर वेग तीव्र गतिमा कुद्दैन थियो, बिस्तारै खेल्नु पर्थ्यो। 600 किलोमिटर भनेको बहुत लामो हो। 600 किलोमिटर पानी जहाज जाँदाखेरि सानो त्यति बेलाको जहाज अनि ती नाविकहरू तलमाथि झर्छन्, क्रू मेम्बर्सहरू हेर्छन्, एउटा मान्छे टिकट काटेर चढेको छ अनि हेर्दा कस्तो देखियो भन्दाखेरि 1 अध्यायको 6 पद पढ्नुहोस्। तब जहाजको कप्तान उनी कहाँ आए र उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ? उठ, आफ्नो ईश्वरलाई पुकार। हुन सक्छ ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुने छैनौँ। हेर्नुभयो त? अब यसर्थ मान्छेलाई मण्डलीले मात्रै सिफारिस गरेर, बुढीले मात्रै सिफारिस गरेर, बुढाले सिफारिस गरेर हुँदैन। मेरो भन्नु मतलब चाहिँ परमेश्वरको अगाडिपट्टि चाहिँ उसको स्ट्यान्डिङ कस्तो छ। यसर्थ त्यो पानी जहाजको कप्तानहरूलाई सोद्धाखेरि तपाईँहरूको जहाज किन उथुल पुथुल भएछ त भन्दाखेरि यही मान्छेको ट्रबल सुटर, ट्रबल मेकर, यो आज उथुल पुथुल क्रिएट गर्ने, सिर्जना गर्ने मान्छे यही हो भनेर भन्छ। त्यसो हुँदाखेरि अब त्यो पनि समितिमा त्यो पनि सक्यो। अब हामी अब नजिकैबाट चिन्ने एउटा प्राणी थियो। अब माछालाई सोधौँ। माछा, तिमीले त पानी जहाजको कप्तान, क्रू मेम्बर्स भन्दा तिमीले चाहिँ पेटभित्र यो मान्छेलाई 3 दिन बोकेको थियो। कस्तो थियो भन्दाखेरि हेर्नुहोस्, पेटभित्र 3 दिन बस्दा पनि योनाले पश्चाताप गरेन, प्रार्थना गरेन। 3 दिन बितिसक्दाखेरि मात्रै चाहिँ आपत परेर प्रार्थना गरेको छ। 3 दिन भनेको त कम्ती समय होइन। अब त्यो ढिट मान्छे, एउटा अट्टेरी मान्छे, पानी जहाजबाट मलाई फ्याँकिदेऊ घोर अँध्यारो समुद्रमा भन्ने मान्छे कति साह्रो हृदयको कठोर मान्छे थियो। सेवक थियो तर पनि कठोर। त्यसो हुँदा मलाई लाग्छ, माछाले भन्छ यो मान्छे मेरो पेटभित्र पसेदेखि समस्या मात्रै भयो। गुस्सी हिर्काउँथ्यो, घरि माथि चढेर निस्किन खोज्थ्यो, मैले घुटुक गरेर हुँदै निल्थेँ। घरि यसले मेरो शरीरको पेटभित्रको विभिन्न अङ्गहरूलाई समातेर यसले मलाई निस्किन बल गर्यो। यो मान्छेलाई मैले घनिष्ठ प्रकारले चिन्नु पर्दा यो मान्छे मेरो पेटभित्र समस्या क्रिएट गर्ने एउटा ढिट मान्छे नै मैले पाएँ।
माछाले भन्न सक्छ, किनभने 3 दिन बितिसकेपछि मात्रै आज योनाले पश्चाताप गरेका थिए। अब निन्वेका जनसाधारणदेखि लिएर राजालाई गएर अन्तर्वार्ता लियो भने अब त्यसले के भन्छ राजादेखि लिएर गएर तल कमारासम्मकोले भन्छ यो मान्छे चाहिँ हाम्रो लागि राजदूत हो, यो मान्छे चाहिँ मुक्तिदाता हो। किनभने यो मान्छेले खबर नल्याएको भए, प्रचार नगरेको भए हामी आज मर्ने थिएछौँ, सहर खतम हुन्थ्यो। यो मान्छेले प्रचार गर्यो, हामीले परमेश्वरपट्टि मन फिरायौँ। ऊ त के हो, एकदम ठुलो मुक्तिदाता हो, सेभियर हो, ऊ त हाम्रो राजदूत हो भन्छन्। यसो त यसलाई हामीले के गरौँ, आज अंकित गरिराखौँ, लेखिराखौँ। अब अन्तमा झुसिल किरालाई सोधौँ। झुसिल किराले पनि योनाको बारेमा जान्दथ्यो। 3 अध्यायको यहाँ पढ्नुहोस्, 4 अध्यायको यहाँनिर 6 र 7 पद पढिदिनुहोस्, किनभने समय कम्ती छ मेरो। अनि परमप्रभु परमेश्वरले एउटा कुबिन्ड तयार पार्नुभयो अनि यो यस कुबिन्डलाई प्रहार गर्यो र त्यो ओइलियो। अनि यस्तो भयो, जब सूर्य उदायो तब परमेश्वरले भतभती पोल्ने पूर्वी हावा तयार पार्नुभयो। योनाको टाउकोमाथि घामले पोलेकै पार्यो, यहाँसम्म कि उनी मूर्छा परे र मर्न चाहे अनि भने मेरा निम्ति जिउनुभन्दा मर्नै असल हो। त परमेश्वरले एकापट्टि निन्वेको हजारौं लाखौं मान्छेलाई उनीहरूको पश्चातापद्वारा जोगाउनु भयो। योना चाहिँ यति स्वार्थी रहेछन्, वारीपट्टि बसेर अब मैले भविष्यवाणी गरेको छु मान्छे मर्छन् भनेर हेर्नका निम्ति उनी ढल्के। अनि परमेश्वरले एउटा कुबिन्डोको छारी लगाइदिनु भयो, शीतल पनि भयो। अनि शीतलताको कारणले त रमाए। त्यति शीतल पाउँदा उनी आफ्नो स्वार्थले गर्दा रमाउँछन्, र त्यत्रो मान्छे चाहिँ कहिले मर्छ भनेर चाहिँ उनको भविष्यवाणी पुरा होस् भनेर हेरिरहेका छन्। त्यसो हुँदा परमेश्वरले मान्छे चाहिँ कति स्वार्थी हुन्छ। चारैपट्टिबाट धेरै प्रकारको दस्तावेज, धेरै प्रकारको सिफारिस भए तापनि मेरो दृष्टिमा चाहिँ मान्छे कस्तो हुन्छ म चिन्छु भन्ने बताउनको लागि अनि झुसिल किरालाई पठाउनु भयो। झुसिल किराले कुबिन्डोको बोट तत्काल काट्दियो। काट्ने बित्तिकै सुक्यो, सुक्ने बित्तिकै चर्को घाम आयो। अनि एकदम चर्को घाम यस्तो खालको चर्को घाम आयो, उनी बेहोस हुने मौसममा पुगे। त्यति गर्दा पनि योनाले उठेर के भन्यो भनेदेखि चाहिँ मेरा निम्ति जिउनुभन्दा मर्नै असल छ। 9 पद। अनि परमेश्वरले योनालाई भन्नुभयो कुबिन्डोको विषयमा रिसाएर तिमीले ठिक काम गर्दछौ? उनले भने मृत्युसम्मै रिसाएर म ठिक काम गर्दछु। अनि परमेश्वरले भन्नुभयो यत्रो मान्छेलाई मैले कृपा देखाएँ, तर तिमी यत्रो मान्छे मर्नु तिम्रो निम्ति चाहिँ सठिक, त मैले एउटा कुबिन्डोको बोट काट्नु तिम्रो नाठिक भन्दा अब झुसिल किरालाई सोध्यो भने त्यति घडी चाहिँ योनाका मान्छेहरू पनि थिएनन्, त्यहाँ माछा पनि थिएन, अनि पानी जहाजदेखि पनि उनी उत्रिसकेका थिए। अब यस घडी चाहिँ झुसिल किरो छ, अनि परमेश्वर अनि योना। अनि झुसिल किराले भन्नु पर्यो भनेदेखि चाहिँ मान्छे भएर पनि स्वार्थी रहेछ, प्रौढ मान्छे होइन रहेछ, यो स्वार्थी रहेछ, अर्कोको मृत्युमा रमाउने खालको मान्छे रहेछ, परमेश्वरलाई पनि मुख लाग्ने तहलाउन नसकेको मान्छे रहेछ। यसर्थ यो मान्छेमा जुन प्रकारको कुरो पाएन, रिसालु रहेछ मान्छे भनेर आज झुसिल किराले भन्न सक्छ। अनि यसर्थ अनि परमेश्वरले अलिकति छालामा अलिकति तातो घाम आउने बित्तिकै त्यसमै रिसाउने खुसी हुने खालको मान्छे रहेछ भनेर, अनि भौतिक कुरालाई मात्रै ज्यादा प्राथमिकता दिँदो रहेछ यो मान्छे भनेर झुसिल किराले भन्न सक्छ। अब परमेश्वरलाई सोधौँ, परमेश्वर तपाईँ उसको बारेमा के भन्नुहुन्छ भन्दा जीवन मैले एउटा बताउन चाहेको, यो चाहिँ मेरो एउटा प्रकाश हो। परमेश्वरले भन्नुहुन्छ जीवनकालमा यस पृथ्वी तलमा धेरैवटा यस्ता चिजहरू छन्, मैले योनालाई तह लाउनको लागि माछालाई प्रयोग गरेँ, आँधी बेरीलाई प्रयोग गरेँ, पानीलाई प्रयोग गरेँ, अनि मैले अँध्यारोलाई पनि प्रयोग गरेँ, अनि मैले उखरमाउलो गरमलाई पनि प्रयोग गरेँ, किरालाई पनि प्रयोग गरेँ। अनि त्यसमा के थियो भन्दा शीतल ल्याउने कुराहरू थिए, प्राकृतिक कुरा। त्यो धेरैजनाले शीतल ल्याउने कुरा, शान्तिका कुरा, प्रेमका कुरा, मायाको कुराले पनि सिक्छ। कोही मान्छेले चाहिँ पृथ्वी तलमै भएर पनि प्रचण्ड गरम भनेको चाहिँ एउटा नरकको तापक्रम जस्तै हो। अनि माछाको पेटभित्र अँध्यारो भनेको पनि
नरकको एउटा दृश्य जस्तै त्यस्तो कुरो देखाउँदा प्रचण्ड आँधी तुफान ल्याउँदा पनि यो मान्छेलाई मैले बनाउन सकिनँ भन्न सक्नुहुन्छ। यसर्थ प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी परमेश्वरको अगाडि चाहिँ एफिसी 1:4 अनुसार हामी जिउनुपर्छ। उहाँको अगाडि चाहिँ हाम्रो प्रार्थनाको जीवन हुनुपर्छ। उहाँको अगाडि चाहिँ हामीहरूको वचनलाई तत्काल पालन गरिहाल्ने हुनुपर्छ। यसर्थ उहाँको प्रेम, उहाँको सर्वोपरिता अनि उहाँको बुद्धिलाई हामीले भरोसा गर्नुपर्छ। यसर्थ यत्रोलाई प्रचार गरेर ऊ एउटा सफल प्रचारक भयो। तर एउटा पद पढ्छु म। यसकारणले त नयाँ नियममा पनि 2टा पद चाहिँ कृपया मलाई पढ्ने मौका दिनुहोस्, तपाईँहरूकै फाइदाको लागि हो। पहिला कोरिन्थी 9:27 पद। 9:27 पद। तर म मेरो शरीरलाई मुक्का लाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ विक्रममा ठहरिन्छु। त्यसर्थ किन यसो भनेको भन्दा पछाडि तिमोथीको किताबमा जाँदा पनि पावलले पवित्र आत्माद्वारा यसो लेखेको छ। यो आज हामीलाई एकदमै ठुलो पहिला तिमोथीको किताब 4:15 पद 16 पद आफ्नो विषयमा र शिक्षाको विषय। शिक्षा त मान्छेले यो मस्तिष्क चाहिँ राम्रो छ भने पढेर किसिम प्रकारको शिक्षा दिन सक्छ। तर नयाँ करारमा चाहिँ आफ्नो विषयमा प्रमुख कुरा हो। आफ्नो विषयमा पहिला लेखिएको छ, क्रम हेर्नुहोस् त्यहाँ। र शिक्षाको विषयमा होशियार रह। त्यसको विचारमा मात्रै डक्ट्रिन आउँछ। पहिला लाइफ त प्रभु यीशु मसीहको पनि 33 वर्षको जीवनकालमा 3.5 वर्षको मात्रै मिनिस्ट्री थियो। 30 वर्षको चाहिँ जीवनसँग परमेश्वर खुसी हुनुभएको। यसो त प्रोपोर्सन हेर्दाखेरि 3.5 वर्ष 30 वर्ष 30 वर्ष ठुलो कुरा हो। त्यस्तै प्रकारले मिनिस्ट्री भन्दा जीवन ठुलो कुरा हो। आफ्नो विषयमा र शिक्षाको विषयमा होशियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनुहुन्छ। त्यसर्थ हामी कसैले दामी बोल्यो भनेर पनि खुसी भइहाल्नु हुँदैन, धेरै जान्दछ भनेर पनि खुसी भइहाल्नु हुँदैन। यसर्थ परमेश्वरले कुनै प्रकारको यहाँनिर पक्षपात गर्नुभएको छैन। सिधा सादाहरू एकदमै सुधाहरू चाहिँ अगाडि उछिनेर गएका हुन्छन्, बाठाहरू पछाडि लडिरहेका हुन्छन्। भन्छ नि नेपालीमा नि, लाटो लड्छ 1 बल्डेङ, बाठो लड्छ 3 बल्डेङ भन्छ है। त प्रभुले हामीलाई यस्तो भन्दाखेरि जगाउँ, हामी परमेश्वरको वचनप्रति यहाँदेखि उता चाहिँ सिधा सिधी बिना प्रश्न के गरौँ। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।